खानेपानी, सरसफाई र स्वच्छतामा सकारात्मक परिवर्तनका लागि हाम्रो आवाज। नमस्कार अनि स्वागत छ सदाझै खानेपानी र सरसफाई सम्बन्धी कार्यक्रम हाम्रो आवाजमा। उपस्थित छौं म कमल र म उर्मिला। खानेपानी, सरसफाई र स्वच्छतामा सकारात्मक परिवर्तनका लागि कार्यक्रम हाम्रो आवाजको अर्को श्रृङ्खलामा आज पनि विविध सामग्रीका साथ तपाईँ समक्ष हामी आएका छौं। युनिसेफ नेपालको सहयोग र हेल्वेटास नेपालको सहकार्यमा खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ नेपाल फेडरेसनका लागि मिडिया क्याफेद्वारा उत्पादित यो कार्यक्रम हरेक आइतबार साँझ यसै समयमा प्रस्तुत हुनेछ र तपाईले यो कार्यक्रम मुलुकका विभिन्न 12 जिल्लाका 12 वटा रेडियो स्टेशनबाट सुन्न सक्नुहुनेछ। साथै तपाईले www.fedwasan.org मा गएर पनि यो कार्यक्रम सुन्न सक्नुहुनेछ। खानेपानी र सरसफाईको क्षेत्रमा पूर्ण जानकारी पाउने एक मात्र कार्यक्रम हाम्रो आवाजमा हामीले यस क्षेत्रका विभिन्न विषय तथा समस्यालाई उठान गर्नुका साथै समाधानका पाटाहरूलाई केलाउने प्रयास गर्दै आएका छौं। यसै सेरोफेरोमा हामीले गएको हप्ता खानेपानी र सरसफाई क्षेत्रमा सुशासनका सम्बन्धमा चर्चा गरेका थियौं र कार्यक्रमको आजको अङ्कमा पनि यसै विषयलाई निरन्तरता दिने जमर्को गरेका छौं। पक्कै पनि कमल, तर आजको कार्यक्रमको विषयवस्तु भन्नुभन्दा अघि गएको हप्ताको कार्यक्रमलाई संक्षिप्त स्मरण गरौं। गएको हप्ता हामीले सुशासन भनेको के हो, खानेपानी र सरसफाईको क्षेत्रमा सुशासन किन आवश्यक छ भन्ने विषयमा केन्द्रित रहेर चर्चा गर्नुका साथै विशेष रिपोर्ट पनि प्रस्तुत गरेका थियौं। यदि तपाईले अघिल्लो हप्ताको कार्यक्रम सुन्नु भएको थियो भने पक्कै पनि सुशासनका बारेमा थोर बहुत जानकारी पाउनु नै भयो होला भन्ने हाम्रो अपेक्षा पनि छ। अवश्य पनि अघिल्लो अङ्कको यो चर्चापछि आजको कार्यक्रममा प्रस्तुत हुने विषयवस्तुबारे पनि जानकारी राखिहालौं। खानेपानी र सरसफाई क्षेत्रको सम्पूर्ण गतिविधि, जानकारी, सूचना, सन्देश तथा घटनाहरू तपाईमाझ राख्ने क्रममा आज पनि हामीले सुशासनकै विभिन्न पाटाहरूलाई केलाउने क्रममा सुशासन सम्बन्धमा नीतिगत व्यवस्था के छन् र खानेपानी तथा सरसफाईको क्षेत्रमा सुशासनका लागि सरकारी तथा गैर सरकारी पक्षबाट के कस्ता पहल र प्रयास भइरहेको छ भन्ने सवालमा केन्द्रित रहनेछौं। यसका साथै कमल, यसै विषयमा केन्द्रित रहेर हामीले विशेष रिपोर्ट तयार पारेका छौं र त्यो प्रस्तुत पनि गर्नेछौं भने समाचारमूलक नियमित गतिविधि र तपाईले निकै रुचाइदिनु भएको नाटक श्रृङ्खला खर्क गाउँको कथा पनि तपाईमाझ राख्नेछौं। यही क्रममा अहिले भने समाचारमूलक नियमित प्रस्तुति गतिविधि राख्ने बेला भइसकेको छ र गतिविधिको साथमा छिन् सहकर्मी सरस्वती राउत। जुम्ला जिल्लामा सञ्चालन गरिएको 7 दिने ग्रामीण मर्मत सम्भार कार्यकर्ता तालिम सम्पन्न भएको छ। गएको चैत 22 देखि 28 गतेसम्म भएको तालिममा जिल्लाका 20 वटा खानेपानी आयोजनाका ग्रामीण मर्मत सम्भार कार्यकर्ताको सहभागिता रहेको थियो। तालिममा ग्रामीण मर्मत सम्भार कार्यकर्ताको भूमिका, औजारहरू प्रयोग गर्ने विधि लगायतका सिपहरू सिकाइएको थियो। ती खानेपानी आयोजनाहरूमा खानेपानी सुरक्षा योजनाको तालिम समेत सम्पन्न भई खानेपानी सुरक्षा योजना लागू गरिएको छ। यसैबीच दाङमा पनि एक हप्ते ग्रामीण मर्मत सम्भार कार्यकर्ता तालिम सञ्चालन भइरहेको छ। यही वैशाख 4 गतेबाट शुरू भएको तालिम 10 गते सम्पन्न हुनेछ। उक्त तालिममा 20 वटा खानेपानी आयोजनाका ग्रामीण मर्मत सम्भार कार्यकर्ता सहभागी छन्। युनिसेफ र फेडरेसनको साझेदारीमा सञ्चालन भइरहेको खानेपानी, सरसफाई र स्वच्छता प्रवर्धनका लागि सहकार्य कार्यक्रम अन्तर्गत डोटी र डडेलधुरा जिल्लामा संयुक्त अनुगमन गरिएको छ। फेडरेसन, शिक्षा विभाग, खानेपानी विभाग र युनिसेफको संयुक्त टोलीले 8 जिल्लामा सञ्चालित उक्त कार्यक्रम अन्तर्गत डोटी र डडेलधुरा जिल्लामा अनुगमन गरेको हो। गएको चैत 27 देखि 30 गतेसम्म भएको अनुगमनका क्रममा संयुक्त टोली डोटी जिल्लाको वासुदेवी गाविसलाई खुला दिशामुक्त क्षेत्र घोषणा कार्यक्रममा समेत सहभागी भएको थियो। कार्यक्रममा तपाईलाई पुनः स्वागत छ। आजको कार्यक्रममा हामीले खानेपानी र सरसफाई क्षेत्रमा सुशासन सम्बन्धमा चर्चा गरिरहेका छौं। हुन त सुशासन सम्बन्धी चर्चा अघिल्लो सातादेखि नै गर्दै आए पनि यो विषयमा गहिराईसम्म पुग्न आजको कार्यक्रममा पनि निरन्तरता दिएका हौं र आगामी केही अङ्कहरूमा पनि थप चर्चा गर्दै जाने नै छौं। अवश्य पनि कमल, सुशासनलाई विशेष गरी आर्थिक जवाफदेहिता र प्रशासनिक दक्षताको रूपमा लिइन्छ भने अर्कोतर्फ सुशासनलाई बृहत रूपमा लोकतन्त्र, मानवाधिकार र सहभागितासँग पनि जोडेर हेर्ने गरिएको पाइन्छ। त्यसमा पनि सुशासन प्रणालीमा समाजमा रहेका सबै पक्षको अपनत्व र जिम्मेवारीपूर्ण भूमिकाका लागि सहभागितामूलक अवधारणा अवलम्बन गर्नुपर्ने हुन्छ।
उर्मिला, सुशासन सम्बन्धमा चर्चा गरिरहँदा हाम्रो मुलुकमा चाहिँ नीतिगत व्यवस्थाहरू के छन् त? त्यस्तै गरी सुशासनका लागि सरकारी तथा गैर सरकारी तहबाट कस्ता कस्ता पहल र प्रयासहरू भइरहेका छन् त? यो पनि चासोको विषय हो। कमल, त्यसैले आज हामीले यसै विषयमा केन्द्रित रहेर एउटा विशेष रिपोर्ट पनि तयार पारेका छौं। अबको क्रममा भने सुनौ सहकर्मी सरस्वती राउतको आवाजमा यो रिपोर्ट। नेपालमा सबै क्षेत्रमा सुशासन कायम गर्नका लागि विभिन्न कानूनी व्यवस्था गरिएका छन्। त्यसमध्ये खानेपानी र सरसफाईका क्षेत्रमा पनि सुशासनको सुनिश्चितताका लागि राज्य, समुदाय र सरकारवालाले निर्वाह गर्नुपर्ने सुशासन सम्बन्धी विभिन्न किसिमका दायित्व र जवाबदेहिता सम्बन्धी व्यवस्था गरेको छ। यी व्यवस्थाले मुख्यतः सुशासनका आधार स्तम्भको रूपमा रहेका पारदर्शिता, जवाबदेहिता र सहभागिताको सिद्धान्तलाई व्यवहार्यता कार्यान्वयनमा जोड़ दिएका छन्। विशेष गरी पारदर्शिता अन्तर्गत खानेपानी तथा सरसफाई सेवा आपूर्तिकर्ताहरूले पालना गर्नुपर्ने नियम, आपूर्तिकर्ता र उपभोक्ता बीचको संचार, विनियोजित बजेटको खर्च विवरण, सेवा प्रदायकको प्रशासन, संयन्त्रमा इन्टरनेट लगायत विद्युतीय माध्यमको प्रयोग, सार्वजनिक भेला, सूचना पाठी, नागरिक बडापत्र आदि हुनुपर्ने व्यवस्थामा उल्लेख छ। त्यस्तै सहभागिताभित्र सहभागितामूलक बजेट, नाप नक्सा र स्थलको छनौट, सामाजिक परीक्षण, सार्वजनिक परीक्षण र सार्वजनिक सुनवाई, सहभागिता, अभिवृद्धिका लागि सांगठनिक मापदण्ड तथा सरकारी निकाय बीच समन्वय हुनुपर्ने व्यवस्था छन्। जवाबदेहिताको सिद्धान्तमा भने उजुरी सुनवाई र अनुसन्धान गर्ने व्यवस्था, लेखा परीक्षण, सरकारी तथा गैर सरकारी सेवाहरूको विकेन्द्रीकरण, सांकेतिक विरोध गर्ने व्यवस्थाहरू लागू गरिएको हुनुपर्ने कानूनमा जोड़ दिएको छ। यी उल्लेख भएका हाम्रा नीतिगत व्यवस्थाहरूबारे जानकारी दिँदै प्राकृतिक स्रोत व्यवस्थापन सम्बन्धी कानूनको क्षेत्रमा कार्यरत अधिवक्ता दिलराज खनाल, नीतिमा भएको कुराहरू सरकार अथवा सम्बन्धित निकाय चाहिँ बाध्यात्मक रूपमा कार्यान्वयन गर्न बाध्य हुँदैन। त्यसले गर्दा नीतिमा भएका कुराहरू खास गरी अब खानेपानीसँग सम्बन्धित जुन ऐन र नियमावलीहरू हुन्छन्, जस्तो जलस्रोत ऐन, त्यसपछि गरी स्थानीय स्वायत्त शासन ऐन, अनि तपाईँको खानेपानीसँग सम्बन्धित अथवा सरसफाइसँग सम्बन्धित भएका अन्य ऐनहरूमा पनि सुशासनका लागि स्पष्ट व्यवस्थाहरू हुनुपर्ने। जस्तो तपाईँको नीतिमा चाहिँ उदाहरणको लागि खानेपानीसँग सम्बन्धित संयन्त्र बनाउँदा 33% महिला राख्नुपर्छ भनेर नीतिमा लेखेको, तर अब त्यो ऐनमा नहुँदासम्म, त्यसको बारेमा ऐनमा अथवा नियमावलीमा या निर्देशिका व्यवस्था नगर्दासम्म त्यो चाहिँ बाध्यात्मक रूपमा कार्यान्वयन नगर्दा पनि हुने स्थिति हुन्छ। त्यसले गर्दा ऐन र नियमावली एनालाइसिस गरेर विश्लेषण गरेर हेऱ्यौँ भने यसमा नीतिमा भएका राम्रा पक्षहरू ऐन र नियमावलीमा प्रतिबिम्बित भएको चाहिँ देखिँदैन क्या। त्यसले गर्दाखेरि अब पर्याप्त छ भनेर नीतिको हिसाबले छ, तर ऐन नियमावलीको हिसाबले चाहिँ पर्याप्त छैन भन्दा हुन्छ। नीति तथा कानूनमा मात्रै स्पष्ट व्यवस्था हुँदैमा ढुक्क हुने अवस्था भने रहँदैन। ती व्यवस्थाको व्यवहारमा प्रभावकारी कार्यान्वयन भएको अवस्थामा मात्र खानेपानी तथा सरसफाईमा सुशासन कायम हुन सक्दछ। नेपालमा भने सुशासन सम्बन्धी जति पनि कानूनी व्यवस्था भए पनि कार्यान्वयन फितलो भएकोमा अधिवक्ता खनाल असन्तुष्टि पोख्नुहुन्छ। व्यवस्थाहरू चाहिँ राम्रै देखिन्छन् होइन, अब त्यतिको त्यसमा केही कमी कमजोरी होला, तर मूलभूत कुरा के हो भने यो कार्यान्वयनको पक्ष चाहिँ निकै कमजोर छ। किनभने त्यहाँ नीतिमा लेखिएकामा सचेतनाको अभाव, जनचेतनाको अभाव होइन, अब त्यसमा भएका प्रावधानहरूको बारेमा वास्तविक वर्गलाई चाहिँ जानकारी कम हुने, त्यसले गर्दाखेरि कार्यान्वयन पक्ष चाहिँ निकै कमजोर छ। उल्लेखित कानूनी व्यवस्थामा खास गरी सरकारी निकायलाई सुशासनका लागि मुख्य जिम्मेवार निकायका रूपमा परिभाषित गरी विभिन्न जिम्मेवारी, दायित्व र अधिकार प्रदान गरेको छ। यस्ता दायित्व तथा जवाबदेहिताको पालना गर्नुपर्ने सरकारी निकाय नीति र कानूनमा उल्लेख भएका व्यवस्थाको कार्यान्वयनका लागि कतिको क्रियाशील छ त? सरकारी क्रियाशीलताबारे स्पष्ट पार्दै राष्ट्रिय योजना आयोगका सहसचिव गोपीनाथ मैनाली, आम सर्वसाधारणले सुशासन भएन भनेर भन्नुको मतलब चाहिँ उहाँहरूको चाहिँ सरकारी कामहरू बढी राम्रो भइदिए हुन्थ्यो भन्ने अपेक्षाको अभिव्यक्ति हो। यसरी बुझ्दाखेरि हामीले नेपाल सरकारले लिएको समग्र सुशासन सम्बन्धी नीतिलाई एउटा पाटोबाट हेरौँ। नीति भनेको राज्यको एउटा चाहिँ नैतिक अभिव्यक्ति हो, त्यसलाई बाध्यकारी बनाउनको लागि हामीले सुशासन सम्बन्धी ऐन लिएर आएका छौँ। अम्ब्रेला एक्ट त्यही नै हो। त्यो अम्ब्रेला ऐनको आधारमा रहेर हामीले चाहिँ वास लगायतका सबै सेक्टरहरूमा सेक्टरल प्रोग्रामहरू, क्षेत्रगत कार्यक्रमहरूलाई चाहिँ हामीले मोनिटरिङ गर्ने, त्यस सम्बन्धी भएका गुनासोहरूलाई चाहिँ सुन्ने र चाहिँ त्यहाँ भएका गडबडीहरूलाई चाहिँ निगरानी राख्ने तत्त निकायको व्यवस्था पनि गरिएको छ। यो भावनाले चाहिँ सरसफाई र खानेपानीको विषयमा चाहिँ सुशासन सम्बन्धी कानुनै छैन भन्न भएन।
यो कामलाई यो भनेर भन्दा पनि सरकारले सेक्टरल नीति कार्यक्रमहरूलाई चाहिँ त्यो सुशासन ऐन अनुसार भयो कि भएन भनेर समीक्षा गर्छ। समीक्षा गर्ने कुरा छ। यस सम्बन्धी चाहिँ कुनै गुनासो यदि कुनै निकायबाट, कुनै क्षेत्रबाट र कुनै संसाधनको भयो भनेदेखि त्यो गुनासो राख्ने ठाउँ पनि हामीले अनलाइन पनि राख्न सक्छौँ, हेलो सरकारमा पनि राख्न सक्छौँ, अफलाइन पनि राख्न सक्छौँ, भेटेर पनि राख्न सक्छौँ, अथवा चाहिँ विभिन्न पब्लिक हेयरिङमा पनि राख्न सक्छौँ। जहाँ जहाँ हामीले राख्न सक्छौँ त्यो ठाउँमा तत्त निकायले, जस्तो चाहिँ हामीले इमिडिएट रूपमा चाहिँ हाम्रो चाहिँ सिडिओले चाहिँ सार्वजनिक सुनवाईको कुराहरू गर्नुहुन्छ, क्षेत्रीय प्रशासन कार्यालयहरू छ, यी सबै निकायहरूले कामहरू गरिरहेको छन्। तर यो काम हामीले गरेको काम चाहिँ पूर्ण प्रभावकारी भएन, राम्रो भएन, अथवा चाहिँ सबै अपेक्षाहरू पुरा भएन भन्ने कुरा चाहिँ बढी राम्रो भइदियो हुन्थ्यो भन्ने चाहना हो भनेर हामीले बुझ्नुपर्छ। खानेपानी सरसफाई र स्वच्छताको क्षेत्रमा सुशासन कायम गराउने काममा राज्यलाई विकास साझेदार संस्थाहरूले बराबर सहयोग गर्दै आएका छन्। सुशासनको कार्यमा लामो समयदेखि पैरवी गर्दै आएको विकास साझेदार संस्था हेल्बेटास नेपाल पछिल्लो 2 वर्ष यता भने वासमा सुशासनका लागि अझै घनीभूत रूपमा लागि परेको जानकारी दिनुहुन्छ हेल्बेटास नेपालको जलस्रोत व्यवस्थापन कार्यक्रमका सुशासन तथा पैरवी संयोजक योगेश पन्त। खास गरेर योजना तर्जुमा, योजनाहरूको निर्माण र अनुगमनमा सम्बन्धित उपभोक्ताहरूको सक्रिय सहभागितालाई हामीले चाहिँ प्राथमिकता दिन्छौँ। त्यस्तै प्रकारले उपभोक्ता समितिको क्षमता अभिवृद्धिका लागि चाहिँ सहयोग गर्छौँ र सार्वजनिक परीक्षण गर्ने कुराहरूलाई चाहिँ विशेष प्राथमिकता होइन अनिवार्य नै बनाएको छौँ हामीले हाम्रो योजना क्षेत्रमा। र यी सबैको चाहिँ उद्देश्य सुशासन अभिवृद्धि गर्नु नै हो। र अब यो अहिले आएर यो पछिल्लो समयमा चाहिँ सन् 2013बाट चाहिँ हामीले खानेपानी तथा सरसफाईको क्षेत्रमा सुशासन कार्यक्रम, यो कार्यक्रम चाहिँ एकदम सम्पूर्ण रूपमा सुशासन अभिवृद्धिका लागि नै काम गर्ने चाहिँ कार्यक्रम हो। हाम्रो यो खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ एडवासनसितको सहकार्यमा चाहिँ सञ्चालन गरिरहेका छौँ। अब अहिले यो कार्यक्रम एउटा परीक्षणको रूपमा पनि रहेको छ होइन, सानो छ। हाम्रा थोरै गतिविधिहरू छन् केही केन्द्रमा र जिल्ला स्तरमा चाहिँ 3वटा जिल्लामा अछाम, कैलाली र दैलेखमा यो कार्यक्रमले चाहिँ काम गरिराखेको छ। अब यो सम्पूर्ण रूपमा क्षेत्रगत सुशासन सुधारका लागि चाहिँ ल्याइएको कार्यक्रम हो। उहाँका अनुसार योजनाको निर्माण अनुगमनमा उपभोक्ताको सक्रिय सहभागिता, उपभोक्ता संस्थाको क्षमता अभिवृद्धि गर्दै सुशासन कायम गराउने अभियानमा हेल्बेटास नेपाल जस्तो विकास साझेदार संस्था क्रियाशील रहँदै यसले समुदाय स्तर अथवा उपभोक्ताको तहबाट नै सुशासन कायम हुनुपर्ने मान्यता अनुरूप सहयोग गर्दै आएको छ। नेपालमा भने विभिन्न अध्ययन र अनुसन्धानका अनुसार कयौं खानेपानी तथा सरसफाई उपभोक्ता समितिहरू जिल्ला जलस्रोत समितिमै दर्ता नहुँदा पारदर्शिता र जवाबदेहिता जस्ता सुशासनको मुख्य सिद्धान्त बिना सञ्चालन भएको जनाउँछ। यही कारण उपभोक्तालाई सुशासन कार्यान्वयनमा बारम्बार प्रश्न पनि खड़ा हुने गरेको पाइन्छ। उपभोक्ता संस्थामा देखिएको यस्तो समस्याबारे खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ नेपालका राष्ट्रिय अध्यक्ष राजेन्द्र अर्याल के भन्नुहुन्छ त? विशेष गरी खानेपानी र सरसफाईको क्षेत्रमा सुशासन प्रवर्धनको कुरा गर्दा चाहिँ सबैका लागि, सधैँका लागि खानेपानी र सरसफाई भन्ने मूल नाराका साथ हामी अगाडि बढिरहेका छौँ। र यसभित्र चाहिँ तपाईँको नीतिगत पैरवी, कानुनका कुराहरू सब पनि यससँग जोडेर आउँछन्। सुशासनको कुरा गर्दा चाहिँ विशेष गरी उपभोक्तादेखि नै, उपभोक्तादेखि, उपभोक्ता समितिदेखि उपभोक्ता समूह हुँदै चाहिँ यसको अब सहयोग गर्ने दात्री निकायहरू, राज्यका निकायहरूदेखि यसको कानुनको निर्माताहरूसम्म पनि यसको कुराहरू जोडेर आउँछन्। त्यसले गर्दा चाहिँ सुशासन आफैमा एउटा चाहिँ नि अलिकति बृहत विषयवस्तु हो। त्यसैले हेर्दाखेरि चाहिँ हामीले एउटा राम्रा ढङ्गले कानुन बन्नु होइन, एउटा उपभोक्तामुखी र चाहिँ एउटा व्यवहारिक कानुन बन्नु पनि एउटा आफैमा सुशासन हो। ती बनेका कानुनहरूलाई, ती बनेका नीतिहरूलाई, ऐनहरूलाई चाहिँ एउटा प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नु पनि सुशासन हो। यसरी हेर्दा हामीले चाहिँ अब अलिकति नीतिगत पैरवीका कामहरू पनि गर्दैछौँ सुशासनको पाटोभित्र। त्यससँगसँगै अहिले खानेपानी र सरसफाईको छुट्टै छाता ऐन छैन। त्यसले गर्दा खानेपानी र सरसफाईको छुट्टै ऐन चाहियो। जबकि यो एउटा 2049 सालमा जसोत ऐनबाट हामी निर्देशित भइरहेका थियौँ, अरू ऐनहरू पनि आएका छन्। तर अब एउटा छुट्टै ऐन खानेपानी सरसफाई सम्बन्धी ऐन भइदियो भने त्यसबाट चाहिँ हामीले जनताले एउटै किताबबाट, एउटै ऐनबाट चाहिँ निर्देशित भएर काम गर्न सक्छन् भन्ने कुराहरू पनि हामीले आज उठाइरहेका छौँ। त्यससँगसँगै सार्वजनिक सुनवाईका कार्यक्रमहरू हामी गर्ने गर्छौँ। त्यो पनि एउटा सुशासनको
एउटा कम्पोनेन्ट हो। त्यो सँगसँगै हामीले अहिले केही जिल्लाहरूमा चाहिँ खानेपानी र सरसफाइका लागि कति बजेट विनियोजन भएको छ त, चाहे त्यो राज्यको क्षेत्रबाट होस्, चाहे त्यो चाहिँ दार्जिलिङ निकायबाट होस्, चाहे कुनै नागरिक सङ्गठनबाट होस्, त्यो जिल्लामा कति बजेट गइरहेको छ, कति विनियोजित भएको छ, त्यो सँगसँगै कति निकासा भएको छ र त्यो अनुसार कति खर्च भएको छ। अनि खर्च भएको पनि नियमसङ्गत ढङ्गले विधिपूर्वक एउटा चाहिँ पारदर्शी ढङ्गले जवाफदेही ढङ्गले भएको छ कि छैन, यसरी पनि हामी अहिले चाहिँ छलफल चलाइरहेका छौँ। यो पनि एउटा चाहिँ सुशासनकै पाठभित्र पर्छ। त्यस सँगसँगै आयोजनाहरूको आफ्नो चाहिँ नि खानेपानी उपभोक्ताहरूले प्राप्त गर्नु उनीहरूको चाहिँ नि एउटा दायित्व हो, अनि त्यो अधिकार हो। त्यस सँगसँगै उनीहरूले चाहिँ यसलाई व्यवस्थापन गर्नु, मर्मस्मारको पनि गर्नु पनि उनीहरूको दायित्व पनि हो। यो दुईटै कुरालाई अधिकार र कर्तव्यलाई पनि हामीले सँगसँगै हेरिरहेका छौँ र सुशासनमा यो अधिकार र कर्तव्य सँगसँगै जोडेर आउँछ। त्यस सँगसँगै उपभोक्ता समितिहरूलाई अभिमुखीकरण गरेर उनीहरू चाहिँ आफू पनि सुशासित हुने र अरूलाई पनि सुशासनको पाटोमा अभिमुखी गराउने कुरामा पनि हामी अभियान चलाइरहेका छौँ। खानेपानी तथा सरसफाइमा सुशासन कायम गर्नका लागि एकातर्फ राज्य र सम्बन्धित निकायको भूमिका स्पष्ट हुनुपर्छ भने अर्कोतर्फ समावेशी संरचनाहरूले पनि सुशासन सुदृढ बनाउनु पर्दछ। खानेपानी तथा सरसफाइमा सुशासन सुदृढीकरणका लागि कानूनमा गरिएका वातावरण मैत्री व्यवस्थाको बारेमा समीक्षा, परिमार्जन र क्षमता अभिवृद्धि हुनु आवश्यक छ। त्यति मात्रै नभई खानेपानी र सरसफाइ सम्बन्धी नीतिमा मात्रै सुशासनका कुरालाई उल्लेख गर्नु ऐनमा त्यस्तो व्यवस्था गरी सबै सरकारवाला निकायलाई व्यवस्था कार्यान्वयनमा बाध्यकारी बनाउनु खाँचो छ। तपाईँ अहिले कार्यक्रम हाम्रो आवाजको साथमा हुनुहुन्छ र हामी छौँ तपाईँको माझमा। मुलुकका 12वटा जिल्लाका 12वटा रेडियो स्टेशनबाट हरेक आइतबार यसै समयमा प्रस्तुत हुने यो कार्यक्रममा आज हामी खानेपानी र सरसफाइ क्षेत्रमा सुशासन सम्बन्धमा चर्चा गरिरहेका छौँ। हामीले केही बेर अघि प्रस्तुत गरेको रिपोर्टबाट पनि सुशासनका सम्बन्धमा हाम्रो देशमा विद्यमान नीतिगत व्यवस्था र भइरहेका प्रयास तथा पहलबारे जानकारी दिने प्रयास गर्यौं। सुशासनका विषयमा चर्चा गरिरहँदा अहिले खानेपानी र सरसफाइ उपभोक्ता महासंघ नेपाल फेडरेसनले हेल्वेटास नेपालको सहयोगमा दैलेख, कैलाली, अछाम जिल्ला तथा केन्द्रीय गतिविधि काठमाडौँमा समेत सुशासन सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ र पानी सुशासनको विषयसँग जोडिएका अन्य थुप्रै पाटाहरू पनि छन्। त्यसलाई खेलाउने क्रममा आगामी हप्ता पनि यसै विषयलाई हामी निरन्तरता दिने नै छौं। तर अहिलेलाई भने कार्यक्रममा सांगीतिक मनोरञ्जन लिने बेला भएको छ। अहिलेको क्रममा तपाईँ समक्ष राख्न चाहन्छौ यो सन्देशमूलक रमाइलो गीत। खाने पानी सरसफाई र स्वच्छता आधारभूत मानव अधिकार हो। खाने पानी सरसफाई र स्वच्छता आधारभूत मानव अधिकार हो। पूर्ण सरसफाई को अवस्था, पूर्ण सरसफाई को अवस्था हामी सबैको सरकार हो। विद्यालय, स्वास्थ्य संस्था, स्थानीय निकायहरूमा सामुदायिक संघ संस्था जनताको घर घरमा सफा र पक्की चर्पीको व्यवस्था हुनुपर्छ। खुल्ला दिशा मुक्त अवस्था सरसफाइको पहिलो शर्त। खाने पानी सरसफाई र स्वच्छता आधारभूत मानव अधिकार हो। स्थानीय निकायको नेतृत्व र सबैको सहभागिताले पूर्ण सरसफाई कार्यक्रम चलाऊ। स्थानीय स्रोत साधनले साबुन पानीले हात धुने बानी चर्पीको उचित प्रयोगबाट पूर्ण सरसफाई सम्भव हुन्छ सरकारवालाको सहयोगबाट। खाने पानी सरसफाई र स्वच्छता आधारभूत मानव अधिकार हो। यो
मिठो सङ्गीतपछि तपाईँलाई कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छौँ। आज हामीले सुशासनका बारेमा चर्चा गरिरहँदा सुशासनको शाब्दिक अर्थबारे केही कुरा राख्न मन लाग्यो। सही व्यवस्थापन, प्रबन्ध, कानुनको शासन, सदाचार, पारदर्शिता जस्ता पाटाहरूलाई सुशासनभित्र राखेर व्याख्या गरिन्छ भने सुशासन शब्दको निर्माणलाई हेर्ने हो भने शासन शब्दको अगाडि सु उपसर्ग राखेर सुशासन शब्द बनेको छ। सु उपसर्गको अर्थ भनेको शुभ, राम्रो, मङ्गलकारी भन्ने हुन्छ। त्यसैले खानेपानी तथा सरसफाइको क्षेत्रमा सुशासन भन्नाले यस क्षेत्रको राम्रो व्यवस्थापन वा खानेपानी तथा सरसफाइ क्षेत्रमा असल शासन भन्ने बुझिन्छ। लौ, आज त उर्मिलाले नेपाली व्याकरण नै पल्टाएर आए जस्तो छ नि। हो नि। जे होस्, हामी सबैले यस विषयमा थप जानकारी पाएका छौँ। ज्ञान भन्ने कुरा धेरै सिक्दैमा हानि हुन्छ भन्ने होइन, बरु त्यसले थप फाइदा गराउँछ। फाइदै भयो उर्मिलाले व्याकरणीय विषयलाई यहाँ जोड्दा। खैर, यो विषयलाई अहिले भने हामी थाती राखौँ, किनभने हामी कार्यक्रमको अर्को मोडमा आइपुगेका छौँ। यस क्रममा नियमित प्रस्तुति, तपाईँले निकै रुचाइदिनु भएको नाटक श्रृङ्खला खर्क गाउँको कथा प्रस्तुत गर्ने बेला भएको छ। खर्क गाउँको कुरा गर्दा गएको हप्ता खर्क गाउँ नजिकको कमाने डाँडामा खानेपानीका विषयमा विवाद हुँदा कमाने माइला र बाँसघारी बीच झगडा भएको कुरा सुब्बाबा मार्फत हामीले थाहा पाएका थियौं। साथै यो विवादमा सहजीकरण गरिदिन सुब्बाबाले सरसफाई अभियन्ता सुन्दरलाई ससुराली गाउँमा बोलाएका पनि थिए। त्यसपछि खर्क गाउँमा के भइरहेको छ त? अवश्य पनि उर्मिला, त्यसपछि खर्क गाउँमा के भइरहेको छ त? सुन्दर ससुराली गाउँ आएर कमाने डाँडाको खानेपानी विवाद मिलाउन के गरिरहेका छन्, यसबारे थाहा पाउन भने खर्क गाउँतर्फ नै लाग्नुपर्नेछ। त्यसैले यसबारे जान्नका लागि अलिकति पनि अलमल नगरी तपाईलाई पनि हामीसँगै खर्क गाउँतर्फ नै लैजान चाहन्छौँ। मैले त झन्डै नचिनेको। अनि राम्ररी नै आउनु भयो नि? राम्ररी नै आइपुगे, तर यो वैशाखको घाम दिउँसो त हिँड्नै नसकिने, गर्मी भएर। यता शीतलतिरै बस्नु न त, म पानी ल्याइदिन्छु है। हुन्छ। हौ सुन्दर नानी पो आइपुग्यौ? ओहो, नमस्कार है सुबाबा। हौ सेवारो हौ नानी। म आइपुगे त, अलि ढिला पो भयो कि? हौ खासै ढिला त भएको छैन कि, तर अब चाहिँ अल्मलिनु भएन है नानी। हौ लु, मिल्छ भने हिँडी पो हालौँ हौ। नमस्कार है सुबाबा, उहाँको लागि भनेर पानी लिन भित्र गएकी थिएँ। पानी लिनुहोस् त। सुबाबा, एक दुई घुड्की पानी चाहिँ पिहाल्छु है, अनि जाउँला। हौ भइहाल्छ नि हौ सुन्दर नानी, लु पिहालौँ त। त्यति पानी नाति पनि म खानु दिन्न त। सेवारो हौ सबैजनालाई। हामी त आउँदा आउँदै ढिला पो भइगयौँ कि क्या हो? सबैजना भेला भइसकेको रहेछ अघि नै। अनि सबैजनालाई मेरो पनि नमस्कार। म सुन्दर, सायद चिन्नुहुन्न भने रमाको श्रीमान, अनि तपाईँहरूको ज्वाइँ चेला पनि परे। लो, हौ यति भनेपछि अब कसो नचिन्नु? अझै भन्नुपर्दा पल्लो गाउँलाई सरसफाइमा आजको अवस्थामा पुर्याउन महत्त्वपूर्ण भूमिका खेल्ने अभियन्ता भने पनि हुन्छ हाम्रो सुन्दर नानीलाई। लौ त, यो चिन्जनलाई अगाडि बढाउने क्रममा सुन्दर नानी त्यहाँ बस्ने चाहिँ कमानी माइला, अनि यतापट्टि बस्ने चाहिँ बाँसघारी, साथै हाम्रो खानेपानी उपभोक्ता समितिको कुरा गर्दा अध्यक्षमा म आफै भइहालेँ। अरू साथीभाइहरू पनि हुनुहुन्छ यहाँनिर। त्यस्तै गरी त्यहाँ बस्नेहरू चाहिँ यही गाउँका बासिन्दा हुन् है। अनि सुबाबा, हुन त यहाँहरू सबैजनालाई जानकारी भएरै भेला हुनुभएको होला, तर पनि आज हामी भेला हुनुको कारणबारे सुबाबाले जानकारी गराइदिनु भए विषयमा प्रवेश गर्न सजिलो हुन्थ्यो कि? लु, श्रेय राम्रो कुरा हो सुन्दर नानी। कुरो चाहिँ के भने, यो कमानी माइनाले अस्ति चैत लागेदेखि पानी सुक्यो भनेर बाँसघारी कहाँ जाने पानी थुनिदिएछ। अब पानी थुनेपछि
बाँसघारेले किन पानी थुनेको मैले चाहिँ खानु पर्दैन भनेर कमाने माइलासँग न्यु खोजेछ। कुरो यति हो, तर के गर्नु र? के न्यु पाउँ र कनिका पोखाउँ भएको बेलामा यी दुईजनाको झगडा परेर यो कमानी डाँडामै रमिता पो भइहाल्यो। अब अहिले यिनीहरू दुवैजना एउटा यता फर्किने अर्को उता फर्किने पो भएको छ त हौ सुन्दर नानी। त्यसो भए मैले कुरा बुझेँ र मेरो विचारमा यो त्यस्तो ठुलो कुरो पनि होइन। त्यसो भन्दैमा केही होइन भनेर सामान्य रूपमा लिनु पनि हुँदैन। यस्ता कुरामा हामीले झगडा गर्नुभन्दा पनि वार्ता गरेर नै समस्याको समाधान निकाल्न सक्छौँ। एक अर्कालाई परेको मर्कालाई पनि हामी सबै मानवले बुझ्ने प्रयास गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसरी अर्काको मर्का नबुझ्ने हो भने पशु र हामी मान्छेमा के नै फरक छ र, होइन त? कमाने माइला दाई, तपाईँलाई कस्तो लाग्यो मेरो कुरा भन्नुहोस् त। कुरो त ठिकै हो सुन्दर चाहिँ साहबको, तर माइले मात्रै भनेर कहाँबाट हुँदो रहेछ त? त्यो बाँसघारे छ नि, बाँसघारे म भन्दा बढी मुर्गा निस्क्यो। राम्रोसँग पानी किन थुनेको भनेर सोधेको भए अनि मसँग सल्लाह गरेको भए म त्यस्तो गर्दै गर्दैन थियो नि। अहिले समाजको अगाडि चाहिँ आफू राम्रो हुन नखोज न माइला दाई। हामीलाई थाहा छ तिमीले त्यो दिन के भन्यौ भनेर। अहिले मलाई पो मूर्ख बनाउँछौ। पानी नथुनेको भए म तिमीसँग न्यु खोज्न आउँथे। आएको थिइस् सोध्न मात्रै, तँ फेरि दुधको चाँची बिरालो हुन नखोज है। भइहाल्यो। अब यहाँ तपाईँहरूले एक अर्कालाई दोषारोपण गरेर मात्रै पनि समस्याको समाधान हुँदैन। यसका लागि त दुवै पक्षले आफ्नो कमी कमजोरीलाई स्वीकार गर्दै राम्रो कामका लागि एकजुट हुनुपर्छ। हौ लो सुन्दर नानीले भनेको कुरा मलाई पनि एकदमै चित्त बुझ्यो है। कमानी माइला र बाँसघारेको मनमा एकअर्काप्रति मनदुख हो, रिस राग छ भने त्यसलाई सबैभन्दा पहिले त्याग्नु पर्छ। फेरि खानेपानी जस्तो कुरो मेरो जग्गाबाट पाइप गएको छ, मेरो जमिनमा मुहान छ भनेर अर्को व्यक्तिलाई उपयोग गर्नै नदिने भन्ने कुरा पनि हुँदैन। अनि यो त सबैको साझा सम्पत्ति पनि हो। अनि कमाने माइला, व्यक्तिगत रिस रागले यसरी पानी थुन्ने तिम्रो काम साँच्चै भन्ने हो भने नि गैर कानुनी छ नि। यसो गर्नु भएन है। सँगसँगै बाँसघारे दाइले पनि आवेगमा आएर झगडा गर्ने नियत पनि लिनु भएन। अब भन्नुहोस् त, तपाईहरू मिलेर यही खानेपानी उपभोग गर्ने पक्षमा हुनुहुन्छ कि यसरी नै शत्रुतापूर्ण सम्बन्ध बनाइराख्न चाहनुहुन्छ? म त मिल्नै चाहन्छु नि ज्वाइँ साहब। योसँग कतिन्जेल यसरी बस्न सक्छु? मैले पनि त सधैँ झगडा नै गर्दै बस्छु भनेको छु र। सुन्दर बाबु, कुरो मिल्यो भने त हामी मिलेरै बस्न चाहन्छौँ। मिलेर खानेपानी उपभोग गर्छौँ, तर यस किसिमको पानी थुन्ने दुष्कर्म चाहिँ हुनु भएन। बस कुरो मिलिहाल्यो नि। अब तपाईहरू दुवैजनाले यसो भनिसकेपछि सायद मलाई लाग्दैन कि विवाद समाधानका लागि थप कुरा गर्नुपर्ने। ठिकै छ, आजको मितिदेखि कमाने माइला दाई र बाँसघारे दाईले खानेपानीको विषयलाई लिएर विवाद तथा झगडा गर्नुहुने छैन। तपाईहरू दुवैजना सहमत हुनुहुन्छ होइन त? ल हामी सहमत छौँ। लौ कुरो मिलिहाल्यो त अब त। अब दुवैजनाले हात मिलाऊ न हौ, अनि पो मेलमिलाप हुन्छ त। अनि सुन्दर नानीलाई पनि धन्यवाद है, हाम्रो गाउँमा आएर खानेपानीको यो विवाद मिलाइदिनु भएकोमा तपाईँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। आजको मितिबाट कमाने माइला र बाँसघारेले फेरि खानेपानीमा विवाद नगर्नु। छिमेकी भएपछि छिमेकीको पनि मर्का बुझ्न सक्नुपर्छ। त्यसमा पनि कानुनी कुरा नबुझी गरेको यस्तो गल्तीले सजाय भोग्नुपर्ने अवस्था पनि आउँछ नि हौ। अब यो कुरोमा चाहिँ सबैजनाले कान ठाडो पारेर सुन्नु है। आजको नाटक श्रृङ्खला सुनेपछि सुन्दरको बुद्धिमत्तापूर्ण प्रस्तुतिले कमाने डाँडामा देखिएको खानेपानी विवाद मिलेको थाहा पाउँदा मलाई भने साह्रै खुसी लाग्यो। पक्कै पनि उर्मिला, सुन्दरको भूमिकालाई कदर गर्नै पर्नेछ। साथै सुब्बा बालाई पनि यो विवाद मिलाउने काममा महत्त्वपूर्ण भूमिका खेलेकोमा धन्यवाद दिनै पर्छ। हामी सबैले यस्ता विवादहरूलाई बुद्धिमत्तापूर्ण ढङ्गले समाधान गर्यौं भने खानेपानी आयोजनाहरू पनि दिगो अनि सुचारू हुने थिए। उर्मिला, हामीले यसो भन्दै गर्दा कार्यक्रमको मैजारो गर्ने बेला पनि भइसकेको छ। त्यसैले यो विषयलाई अर्को हप्ता निरन्तरता दिने बाचा गर्दै बिदा माग्नुतर्फ नै लागौं।
पक्कै पनि कमल, बिदा माग्नु अगाडि कार्यक्रमबारे तपाईका कुनै सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने तपाईले सुनिरहनु भएको स्थानीय रेडियो स्टेशन वा हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुनेछ। यसका लागि सम्पर्क गर्ने हाम्रो ठेगाना पनि टिपिहाल्नुहोस्। हाम्रो ठेगाना हो खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ नेपाल फेडरेशनका लागि मिडिया क्याफेको उत्पादन कार्यक्रम हाम्रो आवाज, पोस्ट बक्स नम्बर 19980 काठमाडौँ नेपाल, फोन नम्बर 0142497200। तपाईँ यदि इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने हाम्रो इमेल ठेगाना हो mediacafe.11@gmail.com, mediacafe.11@gmail.com र info@fedwasan.org, info@fedwasun.org। हवस् त, अर्को आइतबार तपाईँ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम हाम्रो आवाजबाट प्रविधिमा सहयोग गर्नुहुने मनुका कुँवर सहित सम्पूर्ण टिमसँगै म कमल र म उर्मिला पनि बिदा चाहन्छौ। नमस्कार। खानेपानी, सरसफाई र स्वच्छतामा सकारात्मक परिवर्तनका लागि हाम्रो आवाज। पैसा नहुने बहानामा सबन्दै किनेनौ, माटो खरानी सबै उस्तै स्वास्थ्य चिनेनौ। हात धुँदा आफ्नो हातमा जसले साबुन नचाह्यो, स्वस्थ रही जीवनमा उसले